नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सरकारले 1 वर्ष अघि बागलुङको धौलागिरी अस्पतालको स्तर वृद्धि गरी 200 बेड क्षमताको अस्पताल बनाउने घोषणा गरी पठाएको 100 थान बेड अस्पतालमै अलपत्र परेको छ। अस्पतालमा भएको जनशक्ति समेत धमाधम सरुवा गरेर अन्यत्र लगेपछि स्वास्थ्य सेवा दिन समेत हम्बे परेको छ। नेपाल सरकारले गत वर्षको बजेटमै धौलागिरी अस्पताललाई 200 बेड क्षमताको बनाउने घोषणा गरेको थियो, तर अहिलेसम्म त्यो नीति कार्यान्वयनमा नआउँदा बागलुङमा बिरामीको उपचारमा समस्या भएको छ। स्वास्थ्य मन्त्रालय तहबाट झन्डै 100 बेड धौलागिरी अस्पताल बागलुङको लागि आइसकेका छन्। सीमित बेडमा जटिल बिरामी भएकालाई मात्रै राखेर उपचार गर्नु परेपछि सामान्य बिरामीलाई घरमै बस्न लगाइएको अस्पतालका स्टाफ नर्स शान्ति भण्डारीले बताए। निर्माणाधीन सी ब्लक अलपत्र परेकाले ती बेड जडान गर्न नसकिएको हो। बेड स्टोरमै थन्किँदा बिरामी भने घरमा बस्न बाध्य छन्। 6 वर्ष अघि सकिनुपर्ने अस्पताल अलपत्र परेपछि ल्याएका बेड स्टोरमा थन्क्याउनु परेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। कोरोना भाइरसको दोस्रो चरण सुरु भएसँगै भाइरसका कारण मृत्यु भएपछि नेपाल सरकार, प्रदेश तथा जिल्लाले कोरोना नियन्त्रणका लागि प्रदेशभरि नै निषेधाज्ञा घोषणा गरेको छ। निषेधाज्ञा भएपछि व्यापारीहरूले भने निषेधाज्ञाको मौका छोपी हरेक खाद्यान्न वस्तुहरूमा कालो बजारी सुरु गरेका छन्। रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका तथा धनपालथान गाउँपालिका क्षेत्रमा रहेका खुद्रा तथा थोक विक्रेताहरूले खाद्यान्न खरिद गर्दा केही साताको भन्दा बढी मूल्य लिएर बिक्री वितरण गर्ने गरेको स्थानीयहरूले आरोप लगाएका छन्। खाद्यान्न पसलहरूमा सर्वसाधारणहरूले देख्ने गरी मूल्य सूची लेखिएको बोर्ड राख्नुपर्ने भए तापनि उक्त पसलहरूमा भने कुनै मूल्य सूची नराख्ने गरिएको भेटिएको छ। निषेधाज्ञाको समयमा खाद्यान्न वस्तुहरूलाई निर्बाध रूपमा आयात गर्न दिए तापनि व्यापारीहरूले भने सामानको मूल्य बढेको भन्दै उपभोक्ताहरूसँग बढी रकम लिने गरेका छन्। कोरोनाको महामारी समयमा स्थानीय सरकारले बेला बेलामा अनुगमन नगर्दा व्यापारीहरूले साधारणहरूसँग बढी मूल्य लिएर खाद्यान्नहरू बिक्री वितरण गर्ने गरेको स्थानीय द्रौपदी देवी मण्डलले बताएका छन्। गोर्खा प्रहरीले जिल्लाको विभिन्न स्थानबाट 71 थान सिलिन्डर संकलन गरेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमितहरूका लागि उपचार गर्दा अक्सिजनको आवश्यकता पर्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय गोर्खाले जिल्लाभित्र रहेका सबै प्रकारको अक्सिजन सिलिन्डर संकलन गर्न प्रहरीलाई पत्राचार गरेको थियो। प्रहरीले सोमबार नै जिल्लाभर अभियान सञ्चालन गरेर ग्यारेज, ग्रिल उद्योग, क्रसर तथा विभिन्न निकाय तथा उपभोक्ता लगायतसँग अन्य प्रयोजनमा प्रयोग भइरहेका अक्सिजन सिलिन्डरहरू संकलन गर्ने क्रममा जिल्लाभर 71 थान संकलन भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिए। अभियान अन्तर्गत गोर्खा बजार, 12 किलो क्षेत्र, मजुवा, देउराली, आरुघाट, ठाडी पोखरी, जौबारी तथा जिल्लाभित्रका प्रहरी चौकी रहेको वरपरका उद्योग, कल कारखाना, क्रसर, ग्रिल उद्योग जस्ता व्यापारिक प्रतिष्ठानबाट ठूलो, मझौला र सानो साइजका खाली र भरी गरी जम्मा 71 थान अक्सिजन ग्यास सिलिन्डरहरू संकलन भएको हो। संकलनका क्रममा जहाँ जस्तो अवस्थामा सिलिन्डर भेटिएको छ, सिलिन्डर धनीलाई प्रहरीले मुचुल्का सहितको पत्र दिएको र महामारीको प्रकोप सकिएपछि सोही अवस्थामा फिर्ता गर्ने शर्त राखिएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। संकलित सबै सिलिन्डर तत्कालै गोर्खा अस्पताल वा आइसोलेसन सेन्टरलाई बुझाउने तयारी भइरहेको छ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा रहेका घरेलु तथा साना उद्योगहरूले प्रयोग गरेका 15 थान अक्सिजन सहितका सिलिन्डर अर्घाखाँची अस्पतालमा लगिएको छ। कोभिड-19 को संक्रमण दिन प्रतिदिन बढेसँगै जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीको नेतृत्वमा खटिएको प्रहरी टोलीले साना तथा घरेलु उद्योगमा प्रयोग गरिरहेका 15 थान अक्सिजन सिलिन्डर व्यावसायिककै सहमतिमा अर्घाखाँची अस्पतालमा लगिएको हो। उक्त अक्सिजन सिलिन्डर ग्यास प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमलाई हस्तान्तरण गरेका छन्।
रौतहटको गौर अस्पतालको माथिल्लो तलाहरूमा 10 बेडको आइसियु छ, 4 वटा भेन्टिलेटर मेसिन छन्। हेर्दा सबै सामान नयाँ छन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू प्रयोगमा आउन सकेका छैनन्। गौर अस्पतालको भवनको पछाडि पश्चिमपट्टि एउटा अर्को भवनलाई अस्थायी कोभिड वार्ड बनाइएको छ। गौरमा रहेको कोभिड अस्पतालमा अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप छ। सदरमुकाम गौरको अस्पताल चरम राजनीतिक थलो बनेपछि वर्षौंदेखि अस्पताल आफै बिरामी भएर थला परेको छ। मेडिकल माफिया र राजनीतिक चलखेलका कारण गौर अस्पतालमा राम्रा चिकित्सक डाक्टर आउन चाहँदैनन्। जिल्लामा जनशक्ति पठाउनका लागि सम्बन्धित निकायमा ताकेता गर्दा समेत आवश्यक चिकित्सक तथा स्वास्थ्य कर्मी उपलब्ध हुन नसकेको गौर अस्पताल प्रमुख डाक्टर कृष्ण शाह दुखेसो पोख्छन्। कोरोना संक्रमितको स्वास्थ्य अवस्था जटिल हुँदा एनेस्थेसिया, प्यारामेडिक, फिजिसियनको अभावमा आइसियु र भेन्टिलेटरको सेवा दिन नसकेको डाक्टर शाह बताउँछन्। किसानहरूका बालीमा लाग्ने किरा तथा रोगका कारण उत्पादन बढिरहेको समयमा मोरङको बेलबारी नगरपालिकाले कृषि वैज्ञानिकहरू मार्फत बाली परीक्षण शिविर सञ्चालन गर्न थालेको छ। कोरोना कहरका समयमा समेत नगरपालिकाले कृषि उत्पादनमा कमी नआओस् भनेर किसानहरूको बाली परीक्षण सहित किरा तथा रोग निदानका उपायहरूका विषयमा जानकारी गराउन थालेको हो। किसानहरूले लगाएका बाली तथा बिरुवाहरूमा किरा लाग्ने, फल पाक्नु अघि नै झर्ने, बाली नसप्रने आदि समस्या देखिन थालेपछि नगरपालिकाले कृषि अनुसन्धान निर्देशनालय तरहरासँग समन्वय गरी कृषि वैज्ञानिकहरू सहितको सेवा दिन थालेको छ। किसानले मकै, काँक्रा, फर्सी लगायतका तरकारी र फलफुलमा लाग्ने किरा तथा रोगको निदानका लागि कृषि वैज्ञानिक तथा प्राविधिकहरूले किसानहरूलाई सहजीकरण गर्दै आएका छन्। बाली तथा बिरुवाहरूमा किरा तथा विभिन्न किसिमका रोगहरू देखिएको र अहिलेको समयमा किसानले लगाएको मकै बालीमा धेरै नै किराको समस्या देखिएको बताउँदै समाधानका लागि किसानहरूलाई कीटनाशक औषधि तथा अन्य औषधिका विषयमा कीट वैज्ञानिक ईश्वर भण्डारीले जानकारी गराए। केही दिन अघिदेखि कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुर्याउँदै किसानहरूलाई बालीमा लाग्ने किरा तथा रोगहरूका निदानका विषयमा सहजीकरण गर्ने गरी बाली परीक्षण तथा उपचार शिविर सञ्चालनमा ल्याइएको नगरपालिकाको कृषि शाखाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले गण्डकी प्रदेश सांसद भगत प्रकाश मल्लको डोजर नियन्त्रणमा लिएका छन्। प्रहरी उपरीक्षक बोगटीले सांसद मल्लको डोजर अवैध क्रियाकलापमा संलग्न भएको भन्दै नियन्त्रणमा लिएका हुन्। गण्डकी प्रदेश सांसद मल्लको डोजरले नियम विपरीत पुतली बजार नगरपालिका 13 पुलको मुखमा अवैध रूपमा आधी खोला दोहन गरी काम गरिरहेको थियो। नेपालको कानूनमा खोला नालाहरूमा कुनै पनि डोजरहरूको प्रयोग गरेर कुनै पनि काम दोहन तथा उत्खनन गर्न पाइँदैन। अवैध रूपमा सिंचाई कार्यालयको नदी नियन्त्रण सम्बन्धी काम गर्दै आएको डोजर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी होविन्द्र बोगटीले जानकारी दिए। प्रहरी उपरीक्षक बोगटीले G1471 नम्बरको डोजरले नदी उत्खनन गरेको गुनासो आएकाले अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताए। अरूलाई पाठ सिकाउनु पर्ने सांसद मल्लले खोला नालामा डोजर प्रयोग गरी अवैध रूपमा उत्खनन गर्दै गर्दा सांसद मल्लले नै धज्जी उडाइरहेको स्थानीयहरूले प्रतिक्रिया दिएका छन्। सांसद मल्लले जिल्लाका केही सञ्चार कर्मीहरूलाई फोन गर्दै आफ्नो कम्पनीले काम गरेको र कामप्रति अप्ठ्यारो नपारिदिन अनुरोध गरेका थिए। सरकारवाला निकायले आफूलाई खबरदारी गरेको बताउँदै मल्लले पत्रकारहरूले सम्बन्धित निकायलाई प्रश्न गरेको बताए। सडक अवरुद्ध भएपछि बोलेरो जीप सञ्चालनमा समस्या भएको छ। सदरमुकाम सिमकोटदेखि बरगाउँ हुँदै दोजामसम्मको सडक अवरुद्ध हुँदा आवत जावतमा समस्या भएको छ। दैनिक रूपमा सदरमुकाम सिमकोटदेखि यात्रुहरूलाई गाउँ गाउँमा लिनका लागि सञ्चालनमा रहेको सिमकोट रलिङ सडक खण्ड अवरुद्ध हुँदा गाडी सञ्चालनमा शास्ति भएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 4 को बुराउँसेको हुमाने खोला, वडा नम्बर 2 स्थित प्याङप्याङ खोलामा माथिबाट खसेको ढुङ्गा माटोले सडक अवरुद्ध बनाएपछि समस्या आएको हो। सडक अवरुद्ध भएपछि विभिन्न कामका लागि आवत जावत गर्ने यात्रुहरूले शास्ति खेप्नु परेको स्थानीय निमा लामाले गुनासो गरेका छन्। केही दिन मात्रै सिमकोट गाउँपालिका वडा नम्बर 1 र 2 को स्वास्थ्य संस्थाहरूमा CFD नेपालद्वारा सहयोग गरिएको औषधि लिएर जाँदा गाडी पास नहुँदा 2 वटा बोलेरो जीपहरू फिर्ता भएको लामाले बताए। 2-4 जना यात्रुले भत्केको सडक मर्मत गरेपछि मात्रै उक्त औषधि पुर्याउन सफल भएको
रहेको गाडी चालक नरबहादुर लामाको भनाइ छ। पटक पटक उक्त सडक मर्मत गर्दा पनि माथिबाट आएको रेलो माटो र ढुङ्गाले सडक अवरुद्ध हुने गरेको हो। उक्त सडकको मर्मतका लागि सम्बन्धित सरोकारवाला निकायको समयमै ध्यान जान जरुरी छ। बाँकेमा निषेधाज्ञा जारी गरेको लामो समय भए पनि कोरोना नियन्त्रणमा आउन सकेको छैन। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले दैनिक सार्वजनिक गर्ने संक्रमित र मृत्यु संख्या दिनानुदिन बढिरहेको छ। मंगलबार मात्रै बाँकेमा 15 जनाको मृत्यु भएको छ। बर्दियाका 8 जना, बाँकेका 5 जना, कञ्चनपुरका 1 र रुकुमका 1 जनाको मृत्यु भएको कोरोना स्रोत व्यक्ति तेज ओलीले जानकारी दिए। यसरी मंगलबारसम्म बाँके जिल्लाका 197 र बाहिर जिल्लाका 151 जना कोरोनाका कारण बाँकेका विभिन्न अस्पतालमा उपचारका क्रममा निधन भएको छ। जिल्लामा अहिले करिब 4500 सक्रिय संक्रमित छन्। यसैबीच संयुक्त बजार अनुगमन टोलीले नेपालगञ्ज मेडिकल कलेज हाताभित्र रहेको गौतम बुद्ध नेपालगञ्ज फार्मेसीलाई रेमडेसिभिरको कालोबजारी गरेको भन्दै 2 लाख जरिवाना गरेको छ। उक्त फार्मेसीले 21 भाइल बिना बिल बिक्री गरेको पाइएको अनुगमन टोलीले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको कोभिड-19 को दोस्रो लहरको संक्रमण फैलन नदिन स्थानीय प्रशासनले लागू गरेको निषेधाज्ञाको अवज्ञा गर्ने व्यक्ति तथा सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला सदरमुकाम तौलिहवा, कृष्णनगर, चन्द्रौटा, गोरुसिङ्गे, बाणगङ्गा, पकडी लगायतका स्थानहरूमा निषेधाज्ञा उल्लङ्घन गरी हिँड्ने व्यक्तिहरूबाट हरेक दिन जसो 200 बढी मोटरसाइकल र सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक धर्मराज भण्डारीले बताए। यसरी नियन्त्रणमा लिएका सवारी साधनहरूलाई जिल्ला प्रहरी कार्यालय तौलिहवा, इलाका प्रहरी कार्यालय पकडी, कृष्णनगर, गोरुसिङ्गे लगायतका प्रहरी युनिटहरूमा राखिएको छ। नियन्त्रणमा लिएका व्यक्तिहरू र नियन्त्रणमा लिएका सवारी साधनहरूलाई प्रहरीले दिनभर होल्ड गरेर जरिवाना काटेर साँझको समयमा फिर्ता गर्ने गरेको छ। यसरी नियन्त्रणमा राखिएका भारतीय नम्बर प्लेटका सवारी साधनहरूलाई भने निषेधाज्ञा अवधिभर प्रहरी नियन्त्रणमै राखी निषेधाज्ञा अवधिपछि नियम अनुसार आवश्यक कारबाही गरिने प्रहरी उपरीक्षक नवराज अधिकारीले बताए। दोस्रो चरणको कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै संक्रमणका बिरामीहरू अस्पतालमा भर्ना हुने क्रम बढ्दो छ। बिरामी बढेसँगै अस्पतालमा शय्या तथा अक्सिजन अभावका कारण दिनानुदिन बिरामीहरूको ज्यान जाने क्रम पनि बढिरहेको छ। पछिल्लो समय अक्सिजनकै अभावका कारण कोरोना संक्रमणका बिरामीहरूले अकालमा ज्यान गुमाइरहेका छन्। बाँकेको नेपालगञ्जमा बिरामीको चाप बढेसँगै बर्दियामा पनि यसको असर प्रत्यक्ष रूपमा परेको छ। यसलाई मध्यनजर राख्दै बर्दियाको गुलरियामा अक्सिजन बैंक सञ्चालनमा ल्याइएको छ। मेरो लागि अक्सिजनमा मेरो योगदान भन्ने मूल नाराका साथ अक्सिजन बैंक सञ्चालनमा ल्याइएको हो। बर्दियामा आबद्ध विभिन्न व्यवसायीहरूले विपदका बेलामा सामाजिक उत्तरदायित्व वहन गर्नै पर्ने जिम्मेवारी महसुस गर्दै बर्दिया अक्सिजन बैंक सञ्चालन समिति मार्फत सहज र सुलभ सेवा प्रदान गर्ने उद्देश्यका साथ बैंक स्थापना गरिएको निर्माण व्यवसायी संघ बर्दियाका अध्यक्ष तथा अक्सिजन बैंकका संयोजक भेषराज पौडेलले बताए। पछिल्लो समयमा टमाटर खेतीको लागि ख्याति कमाएको धनकुटाका किसानहरूले लगाएको ठूलो परिमाणको टमाटर बाली हावाहुरीले नोक्सान गरिदिएको छ। शुक्रबार आएको हावाहुरीले किसानले लगाएका टमाटरको टनेल सहित बालीमा क्षति पुर्याइदिएको हो। UNDP र धनकुटा नगरपालिकाको साझेदारीमा कोभिड-19 रेस्पोन्स एन्ड सोसियो इकोनोमिक रिकभरी प्रोजेक्ट नामक परडेप नेपाल धनकुटा मार्फत धनकुटाका किसान कुलबहादुर कार्कीले लगाएको टनेल सहितको टमाटरमा नोक्सान हुँदा किसानलाई 2 लाख रुपैयाँ बराबर नोक्सान भएको गुनासो गरेका छन्। अनुदानमा टमाटर लगाएको र लगाएको 2 महिनामै एउटा बोटबाट 5 केजी उब्जनी लिन सफल भइरहेको समयमा भुमरी सहितको हावाहुरीले नोक्सान गरिदिएको किसान कार्कीले बताए। अनुदान लिएर टमाटर खेती लगाएका कार्कीले टनेल सहित बोट तथा फल भुमरी सहितको हावाहुरीले नोक्सान पारिदिएको पाइएको र सम्बन्धित निकायमा क्षतिपूर्तिको लागि आफूले कुरा राखिदिने परडेप नेपालका कृषि अधिकृत सूर्य प्रसाद सापकोटाले बताएका छन्। हुम्ला जिल्लाको सिमकोट गाउँपालिका वार्ड नम्बर 1 कुम्लिङ जिउलाको सामुदायिक स्वास्थ्य इकाइ, 2 को ठेहे स्वास्थ्य चौकी र 7 को डाँडाफाया स्वास्थ्य चौकीमा विकासका लागि साझा मञ्च CFD नेपाल हुम्लाले कोभिड-19 बाट बच्ने स्वास्थ्य सामग्री र औषधि हस्तान्तरण गरेको छ। विश्व महामारीको रूपमा फैलिरहेको दोस्रो लहरको भेरिएन्ट कोरोना भाइरसले आक्रान्त पारिरहेको बेला हुम्लाको ठेहे स्वास्थ्य चौकीलाई 63, डाँडाफाया स्वास्थ्य चौकीलाई 62 र कुम्लिङ सामुदायिक स्वास्थ्य इकाइलाई 58 प्रकारका औषधि लगायतका
अन्य कोभिड-19बाट बस्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। लामो समयदेखि जिल्लाको स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको उक्त संस्थाले विभिन्न स्वास्थ्य चौकीहरूमा औषधिको अभाव नहोस् भन्ने उद्देश्यका साथ उक्त औषधि र स्वास्थ्य सामग्री सहयोग गरेको संस्थाका संयोजक सौरभ लामाले जानकारी दिए। संस्थाले गाउँपालिका भित्र 3 वटै स्वास्थ्य संस्थामा पुगेर सरकारले निशुल्क रूपमा दिने औषधि बाहेकका औषधिहरू सहयोग गर्दा सो स्वास्थ्य संस्थालाई निकै राहत हुने थिए स्वास्थ्य चौकीका इन्चार्ज सबिन भण्डारीले बताए। गाउँमा पठाएको औषधि र कोभिडका स्वास्थ्य सामग्रीलाई सिमकोट गाउँपालिकाका स्वास्थ्य संयोजक दानबहादुर बोहराको रोहबरमा बुझाइएको थियो। निषेधाज्ञाका कारण प्रभावित भएको भन्दै विद्युत महसुल र कर बुझाउने समय थप्न पर्सा तथा बाराका उद्योगी व्यवसायीले सरकारसँग माग गरेका छन्। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योग व्यवसायीहरूमा वैशाख 16 गतेदेखि लगाइएको निषेधाज्ञाका कारण दैनिक उत्पादन व्यवसाय र अन्य आन्तरिक कामहरू प्रभावित भएकाले समय थप्नुपर्ने निजी क्षेत्रको माग छ। वीरगञ्ज उद्योग वाणिज्य संघले नेपाल विद्युत प्राधिकरण र आन्तरिक राजस्व विभागलाई पत्र लेखेर तोकेको समयभित्र विद्युत महसुल र कर दाखिला गर्न सक्ने अवस्था नरहेको बताएको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो कुरा भएकाले अहिले उद्योग प्रतिष्ठानमा कर्मचारी तथा कामदार आवत जावत गर्न नसकेकाले समस्या भएको संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताए। झापाको बेटामोड स्थित बीएनसी अस्पतालले कोभिड-19 का बिरामीको उपचार सहजताको लागि 200 शय्या सञ्चालनमा ल्याएको छ। प्रदेश 1, प्रदेश 2 सहित देशका विभिन्न क्षेत्रबाट हवाई बेड लिफ्ट गरी कोभिडका संक्रमितलाई धमाधम बीएनसी ल्याउने क्रम जारी रहेपछि अस्पतालले कोभिडका बिरामीको उपचारको लागि शय्या थप गरेको अस्पताल प्रशासनले जनाएको छ। कोरोनाका बिरामीको चाप अस्पतालमा वृद्धि भएसँगै शय्या थप गरिएको अस्पतालका जनसम्पर्क अधिकृत प्रमेश गिरीले जानकारी दिए। यसअघि अस्पतालले 25 शय्या मात्र कोरोना बिरामीलाई छुट्याएको थियो, तर संक्रमित थपिँदै गएपछि अस्पतालले शय्या थप गरेको हो। दक्ष जनशक्ति, भौतिक पूर्वाधार तथा आधुनिक उपकरणका क्षमताले भ्याएसम्म बिरामीलाई गुणस्तरीय सेवा प्रदान गर्ने अस्पताल प्रशासनले जनाएको छ। मौजूद रहेका 65 भेन्टिलेटर सहित सघन उपचार कक्ष 9 आइसियु मध्ये गम्भीर संक्रमितको लागि 50 शय्या छुट्याउने र 60 चिकित्सक सहित आवश्यक स्वास्थ्य कर्मी तयारी अवस्थामा रहेको पनि अस्पतालले जनाएको छ। कोरोनाको दोस्रो लहर देखिन थालेपछि छाएको सन्तास नियन्त्रण गर्न तथा जारी लकडाउनमा सहर बजारमै एम्बुलेन्स पाउन समस्या हुने गरेको पर्वतमा जलजला गाउँपालिकाले गाउँपालिकाको सवारी एम्बुलेन्सको रूपमा प्रयोगमा ल्याउन थालेको छ। ग्रामीण भेगमा पर्वतको जलजला गाउँपालिकाले कोरोना संक्रमित बिरामीहरू बोक्नका लागि अध्यक्ष र उपाध्यक्षले प्रयोग गर्दै आएको सवारी साधनलाई एम्बुलेन्सको रूपमा सञ्चालनमा ल्याएको हो। गाउँपालिकामा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि पालिकामा भएको एउटा मात्र एम्बुलेन्स पर्याप्त नभएको हुँदा आफूहरूले चढ्दै आएको गाडीलाई बिरामीको सेवामा लगाएको गाउँपालिकाका अध्यक्ष एम बहादुर मल्लले बताएका छन्। अध्यक्ष मल्लले प्रयोग गर्ने बा 2 4222 को स्कर्पियो र उपाध्यक्ष सीमा गर्बुजा पुनले प्रयोग गर्ने ग 1 42 नम्बरको बोलेरो गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न लागि हो। नेपालको पवित्र नदी कालीगण्डकीमा पाइने शालिग्रामको संरक्षण गर्दै बागलुङ सदरमुकाममा सुरुङ निर्माण गरी त्यही भित्र शालिग्राम संग्रहालय निर्माण भएपछि यसले आन्तरिक मात्र नभई विश्वकै धार्मिक पर्यटकलाई समेत आकर्षित गरेको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा सुविधा सम्पन्न सुरुङ निर्माण गरी हिन्दू धर्मावलम्बीले धार्मिक आस्थाको रूपमा पुज्ने पवित्र शालिग्राम एकीकृत गरी निर्माण गरिएको संग्रहालयले यति बेला सबैलाई आकर्षित गरेको छ। भगवान शिव को प्रिय अस्त्रका रूपमा मानिने त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ धार्मिक दृष्टिले अति नै महत्त्वपूर्ण मानिने शालिग्राम शिलालाई संग्रहालयमा व्यवस्थित रूपमा निर्माण गरिएको छ। संग्रहालयमा तिरुपति बालाजी धाममा 24,000 शालिग्रामलाई पहिलो चरणमा राखिएको छ। करिब 6 करोड लगानीमा बनेको सुरुङ मार्ग सहितको संग्रहालयमा 1 चक्रेदेखि 22 चक्रेसम्मको शालिग्राम रहेको तिरुपति बालाजी धाम मन्दिरका अध्यक्ष स्वामी ऋषि प्रपन्नाचार्यले बताए। रङ्गेली नगरपालिकाले 20 शय्याको कोभिड-19 हस्पिटल सञ्चालन गर्ने भएको छ। रङ्गेली अस्पतालसँग संयुक्त सहकार्यमा तत्कालै कोरोना संक्रमणबाट बिरामी भएकाहरूलाई उपचारमा कमी नहुने गरी रङ्गेली नगरपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याउन लागेको हो। आइतबार बसेको नगर स्तरीय कोरोना व्यवस्थापन केन्द्र LCCMC को बैठकले वैशाख 29 गतेदेखि नै आंशिक र जेठ 1 गतेदेखि पूर्ण क्षमता सहितको कोरोना हस्पिटल सञ्चालनमा ल्याउने गरी निर्णय भएको रङ्गेली नगरपालिकाका मेयर दिलीप
बगडियाले जानकारी दिए। विराटनगर स्थित प्रदेश स्तरीय कोशी कोभिड अस्पताल लगायत प्रदेशका अधिकांश कोरोनाको उपचार हुने अस्पतालहरूमा थप बिरामीहरू भर्ना लिन नसक्ने अवस्थामा रहेकाले आफ्नो नगरका संक्रमितहरूको स्वास्थ्यलाई मध्यनजर गरी आफ्नै नगरपालिकाभित्र रहेको रङ्गेली अस्पतालसँगको सहकार्यमा भयावह अवस्था आउनुभन्दा अघि नै कोभिड हस्पिटल सञ्चालनमा ल्याउन लागेको मेयर बगडियाले बताए। अर्घाखाँची जिल्ला अस्पतालमा 10 शैय्याको एसडियू सेवा आइतबारबाट सञ्चालनमा आएको छ। कोरोना संक्रमित बिरामीको उपचारको लागि सेन्ट्रल अक्सिजन सप्लाई सहित 10 बेडको एसडियू सेवा सञ्चालनमा ल्याइएको अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले जानकारी दिए। जिल्लामै संक्रमितको उपचार सहज गराउन छोटो समयमै भवन निर्माण गरेर एसडियू सेवा सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। यसैबीच अक्सिजनको अभावमा हुने मृत्युदर कम गर्न अर्घाखाँची जापान सम्पर्क समाजले अर्घाखाँची जिल्ला अस्पताललाई 5 वटा इलेक्ट्रिकल अक्सिजन मेसिन खरिदको लागि 4,50,000 रकम उपलब्ध गराएको छ। सम्पर्क समाजका अध्यक्ष बाबुराम पौडेलको पहलमा उक्त रकम नेपाल पत्रकार महासंघ अर्घाखाँची मार्फत अस्पताललाई हस्तान्तरण गरिएको छ। जिल्लामा सामाजिक सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था र व्यवसायीले कोरोनाको जोखिमका बीचमा फ्रन्टलाइनमा काम गर्ने बागलुङका पत्रकारको स्वास्थ्य सुरक्षाका लागि मास्क प्रदान गरेको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखालाई जिल्लामा क्रियाशील सामाजिक संस्थाले कोरोना भाइरसबाट बस्नको लागि बाँग, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री प्रदान गरिएको हो। बीवाईसी नेपाल, सन्चो मेडिकल हल, हाम्रो सानो प्रयास सामाजिक संस्थाबाट जिल्लामा कोरोना भाइरसको जोखिम बीच पत्रकारिता गर्ने पत्रकारको सुरक्षाको लागि स्वास्थ्य सामग्री प्रदान गरिएको बेडनेस टिमका प्रमुख नीतू खड्काले बताए। अहिलेको कोरोनाको महामारीको बेला सामाजिक उत्तरदायित्वका लागि केही सहयोग गरेको, यसले जोखिम मोलेर पत्रकारिता गर्ने पत्रकारलाई सहयोग गरेको बीवाईसी नेपालका अध्यक्ष मणिभद्र शर्माले बताए। नेपाल पत्रकार महासंघका अध्यक्ष नरेश कणेलले सहयोग सानो कि ठुलो भन्ने प्रमुख कुरा नभएको, प्रमुख कुरा अहिले गरिएको सहयोग भएको बताए। अहिले कोरोनाले जताततै जटिलता थपिँदै गएको छ। गाउँ गाउँमा अक्सिजनको अभाव हुँदै गएको हुँदा यसलाई व्यवस्थापन गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्न अध्यक्ष कणेलले अनुरोध गरेका थिए। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर। नमस्कार।